नमस्कार। माई टिभी समाचारमा स्वागत गर्दछु। म मुस्कान सोमानी। कर्णाली 10 मध्ये केही जिल्लामा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका स्थानीय तहका प्रतिनिधि छानिने क्रम जारी छ। केही जिल्लामा स्थानीय तहका प्रमुख पदाधिकारीका लागि निर्वाचन भइरहेको छ। कर्णालीका सल्यान, कालीकोट र दैलेख जिल्ला स्थानीय तहमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच प्रतिस्पर्धा भएको छ। कालीकोट दैलेखमा देउवा मजबुत देखिएका छन् भने सल्यानमा बराबर स्थानीय तहमा दुवै पक्षले पाएका छन्। कालीकोटका 9 स्थानीय तहमध्ये 5 वटामा स्थानीय तहमा सर्वसम्मत रूपमा नेतृत्व चयन भएको छ। नेतृत्वको आलोचना गरे काङ्ग्रेस कमजोर हुने तर्क काङ्ग्रेसका बलियो देखिएको छ। सशस्त्र युद्धका जघन्य अपराधबारे एमाले स्पष्ट बोलिरहेको सन्दर्भमा सङ्घर्ष स्वीकार गर्दा काङ्ग्रेसको बौद्धिक शक्ति भने कुनै नेतालाई 1 वा 2 नम्बरमा राख्ने भन्नेमा महन्त गर्दैछ। अहिलेको क्षतिलाई काङ्ग्रेसले क्षति मानेको छैन, त्यसैले थप क्षति हुन बाँकी नै छ। भारतमा सन् 2014 को लोकसभा निर्वाचनमा काङ्ग्रेसका राहुल गान्धीलाई उनको परम्परागत निर्वाचन क्षेत्र अमेठीमा भारतीय जनता पार्टी बीजेपी नेत्री स्मृति इरानीले कडा चुनौती दिइन्, तर इरानी परास्त भइन्। स्पष्ट बहुमत पाएका नरेन्द्र मोदीले इरानीलाई केन्द्रीय मन्त्रीमण्डलमा सामेल गरे। इरानीको कौशल, अनुभव वा अन्य कुनै कारणले भन्दा पनि अमेठीका आफ्ना मतदाताको सम्मान स्वरूप इरानीलाई मन्त्रीमण्डलमा सामेल गरेका थिए। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले 2 पटक गरेको संसद विघटनको बचाउ गरेका छन्। आइतबारको केन्द्र कमिटी बैठकमा जवाफ दिने क्रममा अध्यक्ष ओलीले ताजा जनादेशमा जाने कुरा प्रतिगमन हुन नसक्ने भन्दै आफ्नो गलत कदमको बचाउ गरेका छन्। ताजा जनादेशमा जाने कुरा राम्रो हो, राम्रो भएकैले संसद विघटन गरिएको हो, तर पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई पछाड्नका लागि जुन तनाववाला बुनियो, अध्यक्ष ओलीले भनेका छन्। ताजा जनादेशमा जाने कुरा हिजो पनि ठिक थियो, आज पनि ठिक छ र भोलि पनि ठिक हुनेछ। त्यस्तै अध्यक्ष ओलीले माओवादीसँगको पार्टी एकता सोची विचार्ने गरेको पनि उनले बताएका छन्। सरकारी कार्यालयहरूमा राष्ट्रपति प्रधानमन्त्रीको फोटो राखिनु स्वाभाविक हो। एक हिसाबले भन्दा यसलाई मर्यादा नै मान्नुपर्छ। केही कार्यालयमा मुख्यमन्त्रीको समेत फोटो राखिएका हुन्छन्, तर मोरङको काने पोखरी गाउँपालिकाको कार्यालयमा दलका नेताहरूको समेत फोटो राखिएको छ। काङ्ग्रेसदेखि कम्युनिस्टसम्मका नेताहरूको फोटो गाउँपालिकाका प्रमुख कार्यकक्षमा राखिएका छन्। काङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइराला, गणेश मान सिंह श्रेष्ठ, गिरिजा प्रसाद कोइराला लगायतको फोटो राखिएको छ भने पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारी लगायत कम्युनिस्ट नेताको फोटो पनि राखिएको छ। रौतहटको बागमती नदीमा माछा मार्ने क्रममा नदीले बगाएर एक बालकको ज्यान गएको छ भने अर्का 1 जना बेपत्ता भएका छन्। राजदेवी नगरपालिका 9 को ब्रह्मपुरीमा रहेको बागमती नदीमा माछा मार्न गएका 4 जना मध्ये 1 जनाको मृत्यु भएको हो। माछा मार्न गएका बालकहरू नदीमा नुहाउने क्रममा डुब्न थालेपछि स्थानीयले 2 जनाको जीवितै उद्धार गरेका थिए। नुहाउने क्रममा पानीमा डुबेर 10 वर्षीय अभितरामको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। उनीसँगै नुहाउन गएका 10 वर्षका चिन्टु पासवान बेपत्ता भएको रौतहटका प्रहरी उपरीक्षक विनोद घिमिरेले बताएका छन्। एक इटा व्यवसायीमाथि विराटनगरमा खुकुरी प्रहार भएको छ। काभ्रेका इटा व्यवसायी कमान सिंह लामामाथि उच्च अदालत विराटनगरको गेट अगाडि उनकै पार्टनर विराटनगर 6 का 25 वर्षीय विमल कार्कीले खुकुरी प्रहार गरेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार आइतबार दिउँसो 1:15 बजेतिर कार्कीले लामालाई खुकुरी प्रहार गरी घाइते बनाएका छन्। उनको विराटनगर अस्पतालमा उपचार भइरहेको छ। खुकुरी प्रहार गर्ने कार्कीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक जनान्दर जोशीले बताउनु भएको छ। बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विशेषज्ञहरूले बिरामी नहिँड्ने गरेको पाइएको एक अध्ययनले देखाएको छ।
नेपाल मेडिकल काउन्सिलले सार्वजनिक गरेको स्थलगत निरीक्षणको प्रतिवेदन अनुसार प्रतिष्ठानमा उपचार गराउन आउने बिरामीको उपचार रेजिडेन्ट चिकित्सकहरूले मात्र हेर्ने गरेका छन्। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण समिति नन फङ्सन भएकाले अस्पतालमा भएका शल्यक्रिया भएका बिरामीहरूमा संक्रमणको मात्रा ज्यादै धेरै रहेको पाइएको छ। अस्पतालमा आइसियु बेडको कमीले गर्दा आकस्मिक कक्षमा आएका नाजुक अवस्थाका बिरामीहरू अन्य अस्पतालमा रेफर हुने गरेको प्रतिवेदनमा उल्लेख रहेको छ। राष्ट्रिय एकता अभियानले बिरगंजमा मुख्यमन्त्री लालबाबु राउत गदीको विरुद्ध विरोध प्रदर्शन गर्दै पुतला दहन गरेको छ। मदरसा शिक्षा विधेयक ल्याएर प्रदेश 2लाई तालिबान बनाउन खोजेको आरोप लगाउँदै अभियानले मुख्यमन्त्री राउतको गृह जिल्ला बिरगंजमा उनको तस्बिर अङ्कित पोस्टर जलाएर विरोध गरिएको हो। विरोध जुलुसमा सहभागीहरूले मदरसा विधेयक खारेज गर, प्रदेश 2लाई तालिबान बनाउन पाउँदैन, नेपाललाई हिन्दू राष्ट्र कायम गर लगायतको नारा लगाएका थिए। बिरगंज महानगरपालिका वडा नम्बर 31 बेलवामा जनता समाजवादी पार्टी जसपा नेपालको वाटा भेला सम्पन्न भएको छ। संगठन सुदृढीकरण तथा जनजागरण सोच अभियान अन्तर्गत शनिबार साँझ भेला सम्पन्न भएको हो। वडा इकाइ कमिटीका अध्यक्ष सुलेमान अन्सारीको अध्यक्षतामा भएको भेलालाई सम्बोधन गर्दै प्रमुख अतिथि जसपा पर्साका सचिव तबरेज अहमदले पार्टीलाई सशक्त रूपमा गतिशील बनाउनु पर्नेमा जोड दिएका छन्। पछिल्लो 24 घण्टामा 834 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 8559 PCR परीक्षण गर्दा 730 जना र 5147 एन्टिजेन परीक्षण गर्दा 104 गरी 834 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 9 जनाको मृत्यु भएको छ भने 1279 जना निको भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितहरूको कुल संख्या 7,91,392 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,096 पुगेको छ भने 7,61,154 जना संक्रमण मुक्त भएका छन्। अब अन्तर्राष्ट्रिय खबर। अगस्ट 15 मा अफगानिस्तान कब्जाको घोषणा गरेको तालिबान समूहले सेप्टेम्बर 7 मा इस्लामिक इमिरेटको घोषणा गर्दै आन्तरिक सरकार गठन गर्यो। सरकार गठन गर्नु अघि समावेशी सरकार बनाउने प्रतिबद्धता व्यक्त गरेको तालिबानी समूहले समावेशी सरकार गठनको अपिललाई व्यवस्था गरेको छ। तालिबान नेताहरूले आफ्नो नयाँ मन्त्री परिषद समावेशी भएको र 20 वर्ष अघि सत्तामा रहेका अनुहारहरूका लागि अहिलेको सत्तामा कुनै ठाउँ नभएको बताएका छन्। तालिबानले समावेशी सरकारको दाबी गरे पनि तालिबानको समावेशी सरकारको धारणालाई कसैले स्वीकार गरेको छैनन्। संयुक्त राष्ट्र सुरक्षा परिषदको विरोधको बावजुद तालिबानले अफगानिस्तानको इस्लामिक इमिरेट घोषणा गरेको हो। तालिबान अधिकारीहरूले राष्ट्रपति भवनबाट अफगानिस्तानको राष्ट्रिय झण्डा हटाएर दरबारमा आफ्नो झण्डा फहराएका छन्। अब खेल खबर। पछिल्लो 2 सता यता कतारमा रहेको 25 सदस्यीय टोलीबाट गोलरक्षक विकेश कुतु र डिफेन्डर राजन गुरुङको अन्तिम टोलीमा स्थान बनाउन सकेनन्। प्रशिक्षण क्याम्पमा दौरान चोट बोकेपछि विकेश अन्तिम टोलीमा पर्न सकेनन्। प्रशिक्षक अलमुताइरीले यसअघि सापमा 25 जना खेलाडीलाई नै मालदिप्स लग्ने बताए पनि एन्फाले भने 23 सदस्यीय टोली घोषणा गरेको हो। साफले अन्तरिम टोलीमा 23 सदस्य रहने भए पनि विकल्पमा आफ्नै खर्चमा भने खेलाडी लाग्न पाउने प्रावधान रहेको छ। नेपाली टोलीले आज ओमान विरुद्ध मैत्रीपूर्ण खेल खेल्ने कार्यक्रम रहेको छ। त्यसपछि टोली सोमबार मालदिप्स प्रस्थान गर्ने कार्यक्रम रहेको छ। साफ च्याम्पियनसिप अक्टोबर 1 देखि 16 सम्म मालेमा हुँदैछ। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान सोमानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।